जानको लागि मैले के भन्नुपर्ने हुन आउँछ भने गृहमन्त्रीज्यू तपाईँप्रति सङ्गठनको विश्वास नै छैन, कयौँ मान्छेहरूको बयानै तपाईँ तपाईँले लिनु भएन, त्यो प्रक्रियालाई तपाईँले अड्काउनु भयो, यो निरन्तरता हो। किनकि गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ, र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठ राजनीतिक आस्थाका आधारमा विभिन्न घटनाक्रम पछिल्ला घटनाक्रमहरूमा तपाईँ कार्यभार सम्हालिसकेपछि भएका घटनाक्रमहरूको दृष्टान्त मैले दिनै पर्छ, त्यो नदिइकन यसको रुट कजमा जान सकिँदैन। किनकि तपाईँको नेतृत्वमा प्रहरीले छानबिन सही गर्छ, प्रहरी दबाबमा पर्दैन, राजनीतिक प्रतिशोध साधिँदैन भन्ने कुरा स्पष्ट हुनु पर्थ्यो, तर तपाईँमा त्यो नदेखेपछि त्यो कुनै आदेशको पालना गर्न पनि परेन, त्यसकारण त्यो तपाईँको स्पिरिटभित्र प्रहरी रहेन। उदाहरणका लागि कुनै पनि दर्जाका अधिकृतलाई कमान्डमा सामान्यतया कुनै गलत कार्य नगरेको अवस्थामा एक वर्ष सरुवा नगर्ने प्रहरी नियमावलीको व्यवस्था छ, तर तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा संलग्न भई मुद्दामा अन्तिम टुङ्गोमा पुर्याउन नपाउँदै तपाईँले एआइजी श्याम गेवालीलाई 4 महिनामा सरुवा गर्नुभयो, एसएसपी दानबहादुर कार्कीलाई र मनोज केसीलाई तपाईँले 7 महिनामा सरुवा गर्नुभयो, र त्यस पछाडि कयौँ मान्छेहरूको बयानै तपाईँले लिनु भएन, त्यो प्रक्रियालाई तपाईँले अड्काउनु भयो, यो निरन्तरता हो। किनकि गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ, र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठ कोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना, किनकि अब त्यो गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन, तपाईँले प्रभावित पार्नुभयो, त्यस कारणले त्यो सिलसिला हो। तपाईँले सुन प्रकरणमा पनि प्रहरीलाई प्रभावित पार्नुभयो, प्रहरीलाई राम्रोसँग काम गर्न दिनु भएन, त्यसैको निरन्तरता अहिले देखियो। 80 साउन 2 मा बरामद भएको 155 जुन ब्रेक सुमा चाहिँ सुन उलोमा आयो, त्यसका बारेमा यसको अनुसन्धान चाहिँ 14 साउनसम्म महत्त्वपूर्ण उपलब्धि सहित अनुसन्धान राजस्व अनुसन्धानले गरेको थियो, तर तपाईँले त्यसलाई अनेक बलबुतो लगाएर प्रहरीमा ल्याउने बल गर्नुभयो, उसले गरिरहेको त्यो अनुसन्धानलाई डिसमिस गर्नको लागि प्रयत्न तपाईँले निरन्तर गर्नुभयो, र त्यसले के गर्यो भने मिडियाले समेत प्रभावित पारेर तपाईँले मैले तपाईँलाई उदाहरण पनि दिएको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ, तपाईँको प्रेस संयोजकले राजस्व अनुसन्धान विभागबाट अनुसन्धान खोसेर प्रहरीमा लैजानुपर्छ, नत्र तस्करीका नायकै भेटिँदैनन् भनेर 1 दर्जन बढी पत्रकारसँग गरेको आग्रहको प्रमाण मसँग छ, मैले तपाईँलाई देखाएको पनि थिएँ, तर मैले जे तपाईँलाई सोचेर भनेको थिएँ त्यो हुन सकेन, त्यसको ठिक विपरीत तपाईँले त्यसको संरक्षण गर्नुभयो, र तपाईँका प्रेस संयोजकले भने बमोजिम प्रतिष्ठित सञ्चार माध्यमले बटाबट भन्न थाले सङ्गठित अपराध असङ्गठित अनुसन्धान प्रहरीमा लैजाऊ प्रहरीमा लैजाऊ, राजस्वमा त्यहाँ लान दिनु भएन। त्यही तपाईँको प्रभावित पार्ने यो मनसायका कारण र मानिसहरू जोगाउनु पर्ने मनसायका कारण प्रहरी तपाईँको भनाइ नटेर्ने अवस्थामा पुग्यो, सङ्गठनका काबिलभन्दा काबिल अफिसरहरू अब तपाईँको भनाइलाई टेर्नुभन्दा पनि अब तपाईँ जोगाउनुतिर लाग्नु भन्ने कुरा विश्वस्त हुन सके। म तपाईँलाई कानुन लिएर अवैध सुन हुन्डी कारोबार राजस्व छली अनुसन्धान राजस्व अनुसन्धान विभागले गर्ने हो, राजस्व चुहावट अनुसन्धान यो 2052 ऐन 2052 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 व्यवस्था गरेको छ, तर त्यो अनुसन्धान दावा सिरिङ प्रक्रिया लगत्ते प्रहरीलाई बुझाउनु भयो तपाईँले, र त्यसलाई फासफुस पार्नुभयो, भन्दा भन्दै गर्दा गर्दै तपाईँले गर्नुभयो। तपाईँसँग तपाईँका नजिक रहेका अत्यन्त नजिक रहेका झलकराम अधिकारीको बारेमा जानकारी गराएँ, उहाँलाई बचाउनको निमित्त तपाईँले प्रहरीलाई के भन्नुभयो मलाई थाहा छैन, तर उनले प्रहरीलाई पठाएको सामान उनलेसँग भएको कुराकानी जुन सामानमा प्रहरीले सुन आएको छ भन्ने कुरा राजस्व अनुसन्धानले पत्ता लगाएको थियो, तिनै सामानको फोटो तपाईँले त्यसमा कुनै पनि कारवाही गर्नु क्रमशः त्यही निरन्तरता भयो, चाहे आइजीको कुराकानी होस्, यस कारणले यो सिङ्गो कनेक्सनमा तपाईँको प्रभाव तपाईँको सक्रियता जोगाउनेतिर लाग्यो, फाइल खोले भन्नुभयो, फाइल खोल्दाखेरि तपाईँका मान्छेहरूको अनुहार झलझली देखियो, त्यस कारणले तपाईँले त्यसलाई प्रभावित गर्न खोज्नुभयो। गृहमन्त्रीज्यू मैले तपाईँलाई यति भन्नुपर्ने अवस्था विषय हो, मैले तपाईँलाई एउटा आदर्श नेताको रूपमा नहेरेको होइन, र अझै पनि मलाई आशा
कडी मगविनु हुनेछ। यो अहिलेको घटना पनि त्यसैको निरन्तरता हो। संगठन सहमत छैन तपाईँको यी घटना यी तिनै घटनाहरूलाई जहाँ प्रहरीले निष्पक्ष रूपमा आफ्नो बलमा काम गर्न पाएको आफ्नो क्षमतामा काम गर्न दिने हो भने तपाईँ होइन भने साथीहरूले भने जस्तै नैतिकता नैतिकताको यो प्रश्नमा त्यो तपाईँको जिम्मा लामो समय राजनीति गर्नुभएको तपाईँलाई म सिकारु राजनीतिज्ञले नैतिकता सिकाउने तर विषय त गम्भीर छ। देशमा केही गर्न नसकेर नेपालीहरूको दिन दहाडै हत्या गरियो यसले प्रशासन निष्पक्ष रूपमा प्रहरीलाई काम गर्न दिने अवस्थाको छैन भन्ने कुराको उदाहरण मैले यहाँलाई स्पष्ट गराएँ। चाहे नक्कली भुटानी शरणार्थी काण्डमा रोकिएको अनुसन्धान गर्दा गर्दैका अधिकारीहरूलाई खुसी पार्ने नेता जस्तो मलाई लागेको थिएन र तपाईँ फकत एउटा कार्यकाल एउटा पदका लागि आसीन हुने मान्छे हो जस्तो पनि लागेको थिएन। हुन त संविधान र व्यवस्थाको अपव्याख्या भएर तपाईँ हारेकै कार्यकालमा राष्ट्रिय सभामा आउनुभएको तर तपाईँ जतिको मान्छे राष्ट्रिय सभामा आउँदा हारेकै कार्यकाल आउँदा संविधानको मर्म विपरीत आउँदा पनि त्यति तर अहिले आएर फेरि पनि त्यही प्रतिबन्ध चलिरहँदा तपाईँ कति उत्तरदायी हुनुहुँदो रहेछ र जनताप्रति दिन दहाडै तपाईँको नेतृत्व मृत्यु भइरहनु अनि संविधानको अपव्याख्या हुँदै जनताले व्यवस्थाप्रति वितृष्णा अभिव्यक्त गरिरहेको परिणामस्वरूप राष्ट्रिय सभामा पनि आउनु र तपाईँले गृह मन्त्रालयमा अलि बढी मर्यादित गर्नु भन्ने सबै कुराहरूको यो लाग्छ भने गृहमन्त्रीज्यू कतै तपाईँ हिँड्दा हिँड्दै बाटो बिराउने बेटामा विषयहरूलाई के कारणले तपाईँले गर्नुभयो र मुलुकमा सुशासन मानिसहरूले मान्दथे होला अन्त हडताल नगर्नुहोस् भनेर तर त्यो तपाईँले चुक्नुभयो किनकि दिएर स्पष्ट पारेर बताइसक्यो प्रहरीको मनो दायरामा तपाईँलाई मैले बताइरहनु पर्दैन मैले नाम लिएका मानिसहरू तपाईँका नजिकका मान्छेहरूसँग बताइरहनु पर्दैन तपाईँलाई आवश्यक कुराहरू बताइ पनि म दिन तयार छु तर ती कुनै प्रमाण गरेनन् कुनै प्रमाणले देखाएँ तपाईँलाई बताएँ साथ लाग्यो कुन्नी मैले स्पष्ट अब अलिकति हामी सरकारमा आउन लाग्यौँ अब यसमा लाग्नु हो कि भन्ने मलाई अलिक हामी छैनौँ मैले प्रश्न त्यस्तो लागेको हो भने कृपया अघिल्लो पटक तपाईँले छानबिन गर्नुभयो मैले बयान दिन गएँ तर त्यो ड्रयरमा लुकाएर जुन राख्नु भएको छ त्यसरी ड्रयर यी छानबिनलाई जे भएका हुन् त्यसलाई सत्य तथ्य बाहिर ल्याइदिनु होला। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र मैले प्रमाणसहित दिएका यी मान्छेहरू कुराकानी भएका टेक्स्ट भएका यी मान्छेहरू अनुसन्धानका दायरामा के कारणले आएनन् होला यो प्रश्न मैले तपाईँलाई सदनमा पनि गरेको थिएँ पहिलोपटक समितिमा पनि गरेको थिएँ आज फेरि गर्नुपर्ने अवस्था आयो र यो सब यदि प्रहरी प्रशासन र गृह मन्त्रालयप्रति र गृहमन्त्रीको नेतृत्वलाई विश्वास हुने हो भने यसरी दिनदहाडे आदेशै बिना प्रहरीले सिधै का लागि मान्छेलाई दिनदहाडे मार्ने हिम्मत गर्दैन र यहाँ देखिनुभएका अफिसर्सहरू हुनुहुन्छ यो देशले दिने सबैभन्दा धेरै फुली लगाए राजनीतिक हस्तक्षेप गर्नु भएन भने उहाँ संसारको धेरैभन्दा धेरै उत्कृष्ट देशका उहाँहरूलाई स्वतन्त्र ढङ्गले काम गरिदिनु यति कुरा राखेँ। यसको कुन मूल्य चुकाउनु पर्ने मलाई थाहा छैन पर्ने थियो नेपाली जनतालाई कुनै पनि अनुसन्धान प्रभावित नपार्नु होला नरोकिदिनु होला प्रहरीलाई
मृतकहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु भन्ने अपिल गर्छु। धन्यवाद।